नमस्ते, म सुषमा सारू र म वर्णन गर्दैछु मेरो बाजेको बारेमा। मेरो बाजे निकै नै धर्मवती हुनुहुन्थ्यो, निकै नै पाठ पूजा गर्ने खालको हुनुहुन्थ्यो, एकदमै भावभङ्गी खालको हुनुहुन्थ्यो, मानौ उहाँ शिवजीको जस्तै खालको रूप रङ उहाँको थियो। उहाँलाई मैले हेर्दा उस्तै देख्छु, उस्तै उहाँको जस्तो दुईवटा हातहरू भएको थिएन, तर पछाडि एउटै हातमा दुईवटा हातहरू जोडिएको त्यस्तो खालको एउटा फोटो भेटाएको छु मैले। त्यस्तो चाहिँ थिएन, तर त्यस्तै भावभङ्गी, त्यस्तै आकारको, त्यस्तै मुद्रामा भएको उहाँलाई मैले स्पष्ट देखेको छु। एकदमै शक्तिशाली हुनुहुन्थ्यो, उहाँको वर्णन गरेर म गर्न सक्दिनँ। उहाँ असाध्यै मेरो लागि प्रिय हुनुहुन्छ, असाध्यै मेरो माया छ, असाध्यै सम्झना छ। उहाँले जे सोच्नु भएको थियो मेरो लागि, त्यो कुराहरू सबै प्राप्ति भएको छ, र उहाँले जे सम्झना गर्नुभएको थियो, जे कुरालाई उहाँले आज्ञा पालना गर्नुभएको थियो, मबाट कुनै कमी कमजोरीहरू त्यस्ता भयो होलान्, तर त्यो सुधार्ने प्रयास गर्नेछु, र उहाँले देखेका सपनाहरू साकार पार्नको लागि विशेष चाहिँ मैले मेरो तर्फबाट ती जिम्मेवारी, ती कर्तव्य निभाउने विशेष प्रयास गर्नेछु। अनि म उहाँलाई निकै नै सम्झन चाहन्छु। उहाँ मेरो हृदयमा हुनुहुन्छ, परमात्मामा हुनुहुन्छ, सँग जोडिन सकिराख्नु भएको छ होला। यदि मलाई उहाँले कतै वायुको माध्यमबाट सुन्नुभएको छ भने पनि मलाई उहाँको निकै उहाँको सम्झना आइरहेको छ, र उहाँले देखेका सपनाहरू छिटै नै पुरा गर्न सकौँ, उहाँले जुन कल्पना गर्नुभएको छ त्यो चिजहरूलाई साकार गर्न सकौँ भन्ने मेरो चाहिँ सोच भइरहेको छ, ती कुराहरू साकार पार्न सकौँ, र तपाईँको कृपा मलाई लागिराखोस्। तपाईँ सधैँ दाहिने हुनुहोला, मलाई मेरो काम र कर्तव्य जिम्मेवारी निभाउनको लागि निकै नै सहयोग गर्नुहोला, झकझकाउनु होला, कुनै बिचमा म अल्मलिन सक्छु, झकझकाइराख्नु होला ती चिजलाई, र त्यो झकझकाइराख्नु हुन्छ पनि, र त्यस कारणले गर्दा ती कुराहरू म सम्झिरहन्छु, ती कुराहरूलाई ज्ञात गरिराख्छु, मेरो आफ्नो जिम्मेवारी, मेरो आफ्नो कर्तव्य के गर्नुपर्ने भन्ने कुरामा म असाध्यै जिम्मेवारी भएर वहन गर्न चाहन्छु, र म त्यसलाई जिम्मेवारी निभाउँदै त्यो एक पक्षबाट अर्को पक्षमा त्यस कुरालाई जिम्दो राख्न चाहन्छु। त्यो अतीत जस्तो बनाउन चाहदिनँ, म सदा फुलिराखेको, खिलिराखेको समय अवस्था जस्तो एकनाशको बनाउन चाहन्छु, र उहाँलाई निकै नै धेरै सम्झन चाहन्छु, र मेरो आवाज, मेरो मनभित्रको आवाज उहाँले पक्कै पनि सुन्नुहुनेछ, र मलाई सबैले, सबै देवपित्रले साथ दिनुहुनेछ, कुलपित्रले साथ दिनुहुनेछ, मेरो आफन्तजनहरूले साथ दिनेछन् भन्दै, र सबै सबैलाई मेरो हृदयदेखि नमन, अनि धेरै धेरै मेरो आफन्तजनहरूलाई सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिँदै, मैले आफ्नो कामहरूलाई पूर्ण जिम्मेदारीका साथ निभाउनेछु भन्न चाहन्छु।